नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म बिन्दु अधिकारी, सुरु गरौँ आजका सूत्र फटाफट। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल गर्न नेकपा एमालेद्वारा केन्द्रीय सचिवालय बैठक आह्वान। ललितपुर च्यासोल स्थित एमाले केन्द्रीय कार्यालयमा मंगसिर 25 गते दिउँसो 4 बजे बस्ने गरी सचिवालय बैठक बोलाइएको एमाले पार्टी कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीद्वारा जानकारी। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा कोशी प्रदेशको सम्मेलन बहिष्कार। आजदेखि विराटनगरमा शुरू हुन लागेको प्रदेश सम्मेलन छोडेर कोइराला चितवनमा सभापति शेरबहादुर देउवापछि मञ्चमा दोस्रो वरियता खोजेका कोइरालालाई दोस्रो वरियता नदिने भएपछि बहिष्कार गरेको शेखर पक्षीय नेताहरूको दावी। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आज युरोप भ्रमणमा निस्कँदै अन्तर्राष्ट्रिय अदालत आइसिजेमा नेपालको प्रतिनिधित्व गर्न युरोप भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। नेदरल्यान्ड्सको हेगमा जारी जलवायु परिवर्तन सम्बन्धी राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा December 9 नेपालको धारणा प्रस्तुत गर्ने कार्यसूची। सो कार्यक्रमपछि मन्त्री राणा समान अधिकार सम्बन्धी एक कार्यक्रममा सहभागी हुन जर्मनी जाने। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शनिबार बिहानको पहिलो खेलमा सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सको बीचको खेल जारी। टस हारेर ब्याटिङ थालेको सुदूरपश्चिमद्वारा लुम्बिनी लायन्स सामु 188 रनको लक्ष्य प्रस्तुत। शुरूआती दुवै खेल हारेर जित्नै पर्ने दबावमा रहेको लुम्बिनी लायन्स जवाफी ब्याटिङमा आजै हुने दोस्रो खेलमा कर्णाली एक्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने। सरकारद्वारा संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगका लागि छनौट भएका 40 उम्मेद्वारको सूची सार्वजनिक। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस समितिको सचिवालयले शनिबार सूचना जारी गर्दै 40 उम्मेद्वारको नामावली सार्वजनिक, उनीहरूका विषयमा प्रतिक्रिया जनाउन पनि 5 दिनको समय निर्धारण। र सप्ताहव्यापी सीताराम विवाह पञ्चमी अन्तर्गत राम र जानकीको विवाह सम्पन्न। शुक्रबार साँझदेखि जानकी मन्दिरमा मिथिलाको वैदिक परम्परा अनुसार राम र जानकीको विवाहको विधि सम्पन्न भएसँगै आजको दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जन परिकार भोजन खुवाएर ससम्मान विदाई गरिने कार्यक्रम। धन्यवाद।